नमस्कार। सी नेपाली परीक्षाको लागि तयार पारिएको यो अन्तिम मास्टर गाइडमा सबैलाई स्वागत छ। अबको केही मिनेटमा हामी पुरै सिलेबसलाई एकदमै छिटो तर गहिरोसँग हेर्नेछौँ ताकि परीक्षा अघि सबै कुरा दिमागमा ट्वाक्क बसोस्। भोलि परीक्षा छ हैन? मनमा अलिअलि डर र धेरै कौतूहलता पनि होला। यो त एकदमै सामान्य हो। तर चिन्ता लिनु पर्दैन किनकि हामीले चाहिने सबैभन्दा महत्त्वपूर्ण कुराहरू एकै ठाउँमा जम्मा पारेका छौँ। हो, यो हाम्रो वाचा हो। यो एउटा प्रस्तुतिले परीक्षाको लागि चाहिने सबै मुख्य विषयवस्तु, सन्देश र प्रश्नोत्तरहरूलाई समेट्छ। ल, अब ढिला नगरी सुरु गरिहालौँ है त। ल, सबैभन्दा पहिले हरेक पाठको मूल भाव के हो त्यसलाई सर्र सम्झ्यौँ। कथा होस् वा कविता, त्यसले खासमा भन्न खोजेको के हो, अब यहाँ हेरौँ। उज्यालो यात्राले कर्मको शक्ति र देशप्रतिको मायालाई जोड दिन्छ। घर झगडाले त सिधै भन्छ, भाइ फुटे गँवार लोटे। मतलब घरभित्रै झगडा भयो भने बाहिरकाले फाइदा उठाउँछन्। अनि चिकित्सा विज्ञान र आयुर्वेद निबन्धले चाहिँ एलोप्याथिक र आयुर्वेदिक दुवै उपचार पद्धतिको सन्तुलन नै उत्तम हो भन्ने देखाउँछ। अब यस्तो कहिल्यै नहोस् पाठले हामीलाई साइबर अपराध र सामाजिक सञ्जालको सही प्रयोगबारे सचेत गराउँछ। र महाकवि देवकोटाको जीवनीले के सिकाउँछ भने मान्छेको शरीर नाश भए पनि उसको काम र विचारले उसलाई सधैँ जीवित राख्छ। शत्रुकथाले मान्छेको मनोविज्ञान कति जटिल हुन्छ भन्ने देखाउँछ। एउटा सानो घटनाले मान्छेको सोच्ने तरिका नै बदल्न सक्छ। नेपाली हाम्रो श्रम र सिप कविताले त विदेश पलायन हुनुभन्दा आफ्नै देशमा पसिना बगाउनुपर्छ भनेर प्रेरित गर्छ। र मेरो देशको शिक्षाले हाम्रो शिक्षा प्रणालीलाई व्यावहारिक र रोजगारी दिने खालको बनाउनुपर्छ भन्ने आवश्यकता औल्याउँछ। कर्तव्य कथाले पारिवारिक सम्बन्ध र जिम्मेवारीको महत्त्व सिकाउँछ। पाब्लो पिकासोको जीवनीले निरन्तर प्रयासले मानिसलाई कसरी अमर बनाउँछ भन्ने प्रेरणा दिन्छ। अनि पख्नोस निबन्धले हाम्रो पर्खिने बानीमाथि कडा व्यङ्ग्य गर्दै यसले देशलाई नै पछाडि पारिरहेको छ भनेर देखाउँछ। र अन्त्यमा घरको मायाले मातृभूमिको महत्त्वलाई उजागर गर्छ। गाउँमाथिको एउटा कविताले गाउँको त्यो नफेरिएको सरल जीवनको चित्र कोर्छ। आयाम कथाले पारिवारिक सम्बन्ध, खासगरी सासु बुहारीको सम्बन्धलाई नयाँ दृष्टिकोणबाट हेर्छ। र डाक्टर सन्दुक रोहितको जीवनीले मानव सेवा नै सबैभन्दा ठूलो धर्म हो भन्ने शक्तिशाली सन्देश दिन्छ। ल, अब ती पात्रहरूलाई सम्झौँ जसले कथालाई जीवन्त बनाएका छन्। परीक्षामा चरित्र चित्रण सोध्न सक्ने हुनाले अब आउने 5 पात्रहरूलाई विशेष ध्यान दिनुहोला है। शत्रुका कृष्ण राय, जो एउटा घटनापछि सबैलाई शङ्काको नजरले हेर्न थाल्छन्। घर झगडाका बहादुर शाह, जो पारिवारिक षड्यन्त्रको शिकार हुन्छन्। आयामकी याङजी, जसले एक्लोपन र नयाँ सुरुवातको दोधारलाई सामना गर्छिन्। घरको मायाका कान्छो र बतासे, जसले विदेशको तितो अनुभवपछि आफ्नो माटोको मूल्य बुझ्छन्। र स्वयं महाकवि देवकोटा, जो सङ्घर्षका पर्याय र अमरताका प्रतीक हुन्। सप्रसङ्ग व्याख्याको लागि यी 3 पंक्तिहरू एकदमै सम्भावित छन्। यिनको अर्थ र सन्दर्भलाई राम्रोसँग बुझौँ है त। यो उखान घर झगडा एकाङ्कीको सार हो। यसले बहादुर शाह र राजेन्द्र लक्ष्मी बीचको अविश्वासले गर्दा कसरी एकीकृत नेपाल निर्माणको अभियानमा बाधा पुग्यो भन्ने कुरालाई प्रष्ट पार्छ। आपसी फुटले बाहिरी शक्तिलाई हावी हुने अवसर दिन्छ भन्ने यसको मूल सन्देश हो। नेपाली हाम्रो श्रम र सिप कविताको यो पंक्तिले युवाहरूलाई विदेश जानुको सट्टा आफ्नै देशमा सम्भावना खोज्न आह्वान गर्दछ। देश विकासको लागि आफ्नै माटोमा पसिना बगाउनुपर्छ भन्ने बलियो राष्ट्रवादी भावना यसमा व्यक्त भएको छ। यो महाकवि लक्ष्मी प्रसाद देवकोटाको प्रसिद्ध र शक्तिशाली भनाइ हो। उहाँको जीवन र साहित्य दुवैले यही सन्देश दिन्छ। मानिसको मूल्याङ्कन उसको जात वा सामाजिक स्तरले होइन, उसको मानवता, विचार र कर्मले हुनुपर्छ भन्ने यो भनाइ आज पनि उत्तिकै सान्दर्भिक छ। ल, अब अन्तिम र सबैभन्दा महत्त्वपूर्ण खण्डमा प्रवेश गरौँ। परीक्षामा सोध्न सकिने केही प्रमुख प्रश्न र तिनका संक्षिप्त तर पूरा उत्तरहरू। यो प्रश्न निकै महत्त्वपूर्ण छ। घर झगडा एकाङ्कीले के सन्देश दिन खोजेको छ त? यसको सीधा उत्तर हो, एकतामा नै बल हुन्छ। आपसी फुट, अविश्वास र षड्यन्त्रले व्यक्ति, परिवार र सिङ्गो राष्ट्रलाई नै कमजोर बनाउँछ। समस्याको समाधान झगडाले होइन, संवाद र समझदारीले मात्र सम्भव छ। अर्को प्रश्न, महाकवि देवकोटाको जीवनबाट हामीले सिक्न सक्ने पाठ के हो?
उहाँको जीवनीबाट 3 मुख्य शिक्षा पाइन्छ। पहिलो, मानिस कर्मले अमर रहन्छ। दोस्रो, जस्तो सुकै कठिन परिस्थितिमा पनि सङ्घर्ष गर्न छोड्नु हुँदैन। र तेस्रो, भौतिक सम्पत्तिभन्दा ज्ञान र मानवता कैयौं गुणा ठूलो हो। अब 2वटा पाठलाई एकैसाथ हेरौं। शत्रु र घरको मायाले दिने सन्देशहरू के हुन्? शत्रु कथाले मानव मनोविज्ञानको जटिलता देखाउँछ, जहाँ शङ्काले मानिसलाई कसरी एक्लो बनाउँछ भन्ने देखाइएको छ। अर्कोतर्फ घरको माया एकाङ्कीले विदेशको कृत्रिम सुखभन्दा आफ्नै देशको माटो प्यारो हुन्छ भन्ने राष्ट्रप्रेमको गहिरो सन्देश दिन्छ। र यहाँ केही अन्य महत्त्वपूर्ण प्रश्नका संक्षिप्त उत्तरहरू छन्। पख्नोसले हाम्रो पर्खने बानीमाथि व्यङ्ग्य गर्छ। उज्यालो यात्राले परिश्रम र देशप्रेमको गीत गाउँछ। डाक्टर सन्दुक रुइतको जीवनीले मानव सेवाको महत्त्व सिकाउँछ भने आयाम कथाले पारिवारिक समझदारी र दाम्पत्य जीवनको आवश्यकतालाई देखाउँछ। ल, यति हेरिसकेपछि सीई नेपाली साहित्य खण्डको तयारी लगभग पूरा भएको छ। यिनै मुख्य कुराहरू हुन् जसलाई आधार बनाएर प्रश्न सोधिन्छ। अब मनमा आत्मविश्वास लिएर जानुहोस्। र अन्त्यमा एउटा प्रश्न सोच्नको लागि छोडेर जान चाहन्छु। केही कथाहरू, कविताहरू र जीवनीहरू परीक्षामा अङ्क ल्याउनको लागि मात्र हुन्, वा यिनले हामीलाई समाज, सम्बन्ध र जीवनलाई नै बुझ्न एउटा गहिरो दृष्टिकोण पनि दिन्छन्? परीक्षाको लागि धेरै धेरै शुभकामना। एकदम राम्रोसँग लेख्नुहोला।